NepalNews.com. News from Nepal, as it happens. आज मिति 2068 साल माघ 15 गते माघ शुक्ल षष्ठी तिथि तदनुसार जनवरी 29 तारीख काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले माओवादी स्वदेशी र विदेशी पूँजीको पक्षमा कार्यतालिका पुनः संशोधन नेताहरूलाई धिकार अर्पण लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। नेपाल भारत वार्तै वार्ता शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भारत भ्रमणका क्रममा द्विपक्षीय संयन्त्रहरू सक्रिय बनाउन भएको सहमति बमोजिम केही समय यता नेपाल र भारत बीच विभिन्न तहमा धमाधम वार्ता भइरहेको भ्रमणको करिब 3 महिना बितेको छ, तर 3 वर्षमा हुन नसकेका द्विपक्षीय वार्ताहरू यसबीच भएका छन्। वर्षौं यता थलिएर बसेका द्विपक्षीय संयन्त्रहरू पनि तंग्रिन थालेका लक्षणहरू देखिएका छन्। द्विपक्षीय संयन्त्रलाई सक्रिय बनाउन यसअघि पनि दुवै मुलुकका प्रमुख कार्यकारी तहमा सहमति नभएका होइनन्, तर यसपटक विगतमा भन्दा फरक शैलीमा वार्ताहरूले कार्यान्वयन तहमै तीव्रता पाएका छन् भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 3200 नेपाली महिला भारतमा रोकिए, साउदी असन्तुष्ट, गोर्खा सैनिक मारिए, शान्ति प्रक्रिया 7 बुँदे अनुसार नै अगाडि बढ्छ र कामै नगरी कार्यतालिका थपिँदै शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले महत्वका साथ छापेको छ। नेताहरूलाई धिक्कार अर्पण शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, हाम्रा नेताहरू बैगुनी भए, देशको भलाइका लागि काम गरेनन्, सबै नेताहरूले तानाशाही प्रवृत्ति देखाउन थाले र सुख सुविधामा रमाउँदै कुर्सीको मुहमा जनताको जनादेशलाई लत्याउँदै गए। मुकेश प्रतिष्ठानको उद्घाटन गर्न शनिबार बनेपा आएका मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महजोडीले भने यी नेताहरूको चालचलन हेर्दा त धिक्कार अर्पण गर्न मन लाग्छ। प्रतिष्ठान उद्घाटनका क्रममा निकै भावुक बनेका महाजोडीले मुकेश कायस्थ जस्ता जनआन्दोलनका घाइते तथा शहीदहरूको योगदानलाई नेपाली जनतालाई सधैं सम्झिरहने बताएका थिए भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बौलहा कुकुरको टोकाईबाट 84 सिकिस्त र थपिएको कार्यतालिका व्यर्थै शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। तिक्तता अन्त्य गर्ने प्रयासमा छु शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङले पछिल्लो समयमा अवरूद्ध बनेको शान्ति प्रक्रिया र संविधान निर्माणको काम पुनः प्रारम्भ हुने बताउनु भएको छ। प्रमुख राजनैतिक दलबीच शनिबार भएको वार्ताबाट अवरूद्ध शान्ति प्रक्रिया तथा संविधान निर्माणको कामलाई निरन्तरता दिन शीर्ष नेतृत्वको सहमत भएकोले प्रक्रिया अगाडि बढ्ने विषयमा आफू विश्वस्त रहेको अध्यक्ष नेम्बाङले बताउनुभयो। दलहरू बीचको तिक्तता अन्त्य गर्ने प्रयासमा म लागिरहेको छु। शनिबार राजधानीमा आयोजित नेपाल जनप्रशासन संघको 12 राष्ट्रिय सम्मेलन तथा 15 वार्षिक साधारण सभाका अवसरमा अध्यक्ष नेम्बाङले भन्नुभयो, आजको वार्ता यसैको परिणाम हो भने गोर्खा पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादीसँग अब कुनै सहमति हुँदैन कोइराला, 75 जिल्ला प्रान्त र अगुवा नेपालीको चिन्ता, नेताको शैली नसचिए संविधान आउँदैन शीर्षकका समाचारहरू गोर्खा पत्र दैनिकले महत्वका साथ छापेको छ। वीर अस्पतालमा व्यतिथि मुसाले तार काटेको मेसिनबाट मुटुको भिडियो एक्सरे शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, वीर अस्पतालमा मुटुको भिडियो एक्सरे ईसीजी गर्ने इको मेसिनको तार मुसाले काटेको 8 महिना भइसक्यो, तर अस्पतालले बनाएको छैन। अस्पतालले नबुझिने धमिलो रिपोर्ट दिएर मुटु रोगीहरूको जीवनमाथि खेलवाड गर्दै आएको छ। मुसाको बिगबिगी रहेको वीर अस्पतालमा 8 महिना अघि मुसाले इसिजी गर्ने इको मेसिनका 3 तार मध्ये 2 टुप्पो खाइदिएपछि भिडियो निकै मधुरो आउने भएको छ, तर अस्पतालले सोही मेसिनबाट काम चलाउने गरेको विभागका चिकित्सक डाक्टर प्रकाशराज रेग्मीले बताए भने नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा श्रीमतीको हत्या भवितव्य बनाउने डीआईजीको प्रयास र माओवादी जनवर्गीय संगठन ब्यूरो बैठक जनसत्ताको लिखित कार्यान्वयन गर्न संघर्ष शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। मेरो अनुभवमा कार्यकारी राष्ट्रपति शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारमा आफ्नो 5 महिनाको अनुभवले प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै चाहिन्छ भन्ने निष्कर्षमा पुगेको बताएका छन्।
पांच महीना प्रधानमंत्री को कुर्सी में बसि सके को अनुभव जोड़ा म प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै चाहिन्छ भन्ने निष्कर्ष में पुगे छु, जसले निश्चित अवधि चार वा पांच वर्ष आफ्नो सोच अनुसार काम गर्न पाओस्। नागरिकसँग अन्तर्वार्ता दिँदै शनिबार उनले भने स्थायी र स्थिर सरकार बिना अर्थतन्त्रको विकास र देशको समस्या समाधान गर्न सकिदैन। माओवादीको संविधान सभा चुनाव घोषणा पत्र मस्यौदा समितिका संयोजक समेत रहेका भट्टराईले जनताबाट चुनिएको राष्ट्रपति र संसदले चुनेको प्रधानमन्त्री हुने शासकीय स्वरूपमा सहमति गर्न सकिने बताए भने नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपाली साइकल यात्रीलाई कंगोमा भेट्दा र राज्य पुनर्संरचना बहस बेग्ला बेग्लै प्रतिवेदनको तयारी शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। रूल अफ ल छाडेर हुल अफ ल न्यायमा हार्दै सरकार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, सर्वोच्च अदालतद्वारा केही समय यता जारी अन्तरिम आदेश र फैसलाको स्थिति हेर्दा विभिन्न निर्णय गर्दा सरकार कानूनी रूपले चुकिएको देखिएको छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि सर्वोच्चले सरकारका निर्णयमा एकपछि अर्को गर्दै रोक लगाएको फेरि हस्तरी बनेको छ। गत भदौ 16 गते नेपाल वायु सेवा निगमको महाप्रबन्धकबाट हटाइएका कुलबहादुर लिम्बुलाई पुनर्बहाली गर्न अन्तरिम आदेश भए यता यस्ता आदेशको लामो श्रृंखला छ। ग्राउन्डेड जहाजको उपकरण हराएको विषयमा लिम्बुलाई हटाइएको थियो, उक्त निर्णय सर्वोच्चले अन्तरिम आदेशद्वारा उल्ट्याइएको थियो भने अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले कार्यतालिका फेरि संशोधन संविधानमा सहमति जुटाउन माघ मसान्तसम्म म्याद शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। माओवादी स्वदेशी र विदेशी पूँजीको पक्षमा शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विदेशी पूँजी र प्रविधि भित्र्याउने सँगै स्वदेशी पूँजीलाई प्रोत्साहित गर्ने नीतिबाट माओवादी पछि नहट्ने बताएका छन्। रोजगारी सृजना गर्ने आर्थिक वृद्धि विपणन लक्षित कार्यक्रम तथा राज्य र निजी क्षेत्रका प्राथमिकताका आधारमा लगानीको ढोका खुल्ला रहेको उनले बताए। रोजगारी सहितको वृद्धि आर्थिक नीतिको प्रमुख लक्ष्य हुनुपर्छ भट्टराईले भने। आर्थिक समृद्धि र सुशासनको मुद्दा अघि सारेका प्रधानमन्त्री भट्टराई सामु उनको पार्टीले लिएको नीतिप्रति बारम्बार प्रश्न उठ्ने गर्दछन्, तर व्यक्तिगत रूपमा जे जस्ता विचार बाहिर आए पनि मैले अघि बढाएको नीति नै आधिकारिक हो उनले भने भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चितवनमा घर जग्गा कारोबार अधिकांश पलायन कोही किस्ताबन्दीतिर शीर्षकका समाचारहरू कारोबार दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal as it happens.